हाम्रा वेदहरूलाई ज्ञानको खानी पनि भनिन्छ, जसमा मानिसका लागि जीवन जिउन चाहिने सामाजिक ज्ञान सँगसँगै विज्ञानका ज्ञानहरू पनि उपस्थित छन्। तर आजको यस कलियुगमा वेदबाट ज्ञान लिने कमै मात्र भेटिन्छन्। आजको यस भिडियोमा हामी यस्तै एउटा रोचक तथ्य बताउनेछौँ, जुन कुरा 20 औं शताब्दीका वैज्ञानिकहरूले ठुला ठुला उपकरणहरू प्रयोग गरेर पत्ता लगाएका थिए, तर त्यही कुरा हाम्रा वेद ग्रन्थमा 15 औं शताब्दीमै लेखिएको थियो। हामीलाई यो कुरा त थाहा छ कि पृथ्वी सूर्यको परिक्रमा गोलाकारमा नगरेर इलेक्ट्रिकल अर्बिटमा गर्ने गर्छ। तसर्थ कुनै सिजनमा पृथ्वी सूर्यको नजिक हुन्छ भने कुनै सिजनमा टाढा हुन्छ। यसैका आधारमा नै पृथ्वीमा विभिन्न मौसमहरू विभाजित भएका छन्। र वैज्ञानिकहरूको क्यालकुलेसनका आधारमा पृथ्वी र सूर्यबीच सबैभन्दा कम दूरी जनवरी 3 हुने गर्छ, जति बेला पृथ्वी र सूर्यबीचको दूरी 14,73,00,000 किलोमिटर हुन्छ भने सबैभन्दा अत्याधिक दूरी जुलाई 3 हुने गर्छ, जति बेला पृथ्वी र सूर्य बीचको दूरी 15,21,00,000 किलोमिटर हुन्छ। तर हाम्रा वेदहरूमा यसको वर्णन 15 औं शताब्दीमै गरिएको थियो। रामचरित्र मानस ग्रन्थका जन्मदाता गोस्वामी तुलसीदासजीले 15 औं शताब्दीमै हनुमान चालिसा मार्फत पृथ्वी र सूर्य बीचको दूरी अनुमान गरेका थिए। उनले परम शक्तिशाली हनुमानजीको प्रशंसा गर्दै हनुमान चालिसाको 18 औं श्लोकमा यस्तो भनेका छन्, जुग सहस्त्र जो जनपर भानु लिल्यो ताही मधुर फल जानु। यसको अर्थ जुग सहस्त्र र योजन टाढा रहेको सूर्यलाई मिठो फल भनेर खान जानुभयो हनुमानजी। यसको पहिलो हरफमा भनिएका जुग सहस्त्र र योजन पौराणिक एकाइ हुन्, जसमा जुगलाई एक युग भनिन्छ जुन 12,000 वर्षको हुन्छ, एक सहस्त्र भनेको 1,000 हुन्छ र एक योजन भनेको 8 माइल हुन्छ। यी तीनवटै एकाइलाई मल्टिप्लाई गर्ने हो भने सूर्य र पृथ्वी बीचको दूरी 15,36,00,000 किलोमिटर हुन जान्छ, जुन मोडर्न साइन्टिस्टहरूले क्यालकुलेट गरेको दूरीसँग मिल्न जान्छ। यसरी त्यस जमानामा कुनै प्रकारको इन्स्ट्रुमेन्ट तथा क्यालकुलेटरहरू नहुँदा पनि हाम्रा पुर्खाहरूले यस्ता तथ्यहरू पत्ता लगाएका थिए। यस्ता अनेकौँ तथ्यहरू छन् जुन अहिले आएर साइन्टिफिकली प्रुभ भइरहेका छन्। अझ गायत्री मन्त्रलाई त झन् संसारकै पावरफुल श्लोक भन्ने गरिन्छ। यसलाई पनि हामी साइन्टिफिकली बुझ्ने प्रयास गर्नेछौँ अर्को भिडियोमा। तबसम्मका लागि स्टे होम, स्टे सेफ।